नमस्कार म कमल कोइराला मानवाधिकार शान्ति दिगो विकास र सामाजिक न्यायका विभिन्न सवालहरूबारे जानकारी गराउने क्रममा आज दिगो विकास लक्ष्यका बारेमा चर्चा गर्नेछु दिगो विकास लक्ष्य विश्वको दिगो विकासका लागि निर्धारण गरिएका लक्ष्यहरू जसलाई अङ्ग्रेजीमा सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा ग्लोबल गोल्स फर सस्टेनेबल डेभलपमेन्ट भनिन्छ हुन त दिगो विकासका सवालमा विगत तीन दशकदेखि नै बहस प्रारम्भ भएको भए तापनि सन् 2012 रियो दि जेनेरियोमा संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित दिगो विकास सम्मेलन मार्फत यस विषयको बहसले औपचारिक रूप पाएको हो उक्त सम्मेलन 2015 पश्चात विश्वलाई नै दिगो विकासको बाटोमा डोर्याउनका लागि दिगो विकास लक्ष्यहरू निर्धारण गर्ने विषयमा सहमत भएको थियो फलस्वरूप दिगो विकासका लक्ष्यहरू संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रहरूले व्यापक छलफल तथा बहस पश्चात सन् 2015 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभामा अपनाएका हुन् सन् 2030 भित्र हासिल गर्ने उद्देश्यका साथ दिगो विकासका 17 लक्ष्यहरू 17 गोल्स 169 निशानाहरू 169 टार्गेट्स र 232 सूचकहरू 232 इन्डिकेटर्स निर्धारण गरिएको छ जसमा 5 खम्बाहरू पीस पिपुल प्रस्पेरिटी प्लानेट र पार्टनरसिप रहेका छन् विश्वव्यापी अविच्छिन्न र रूपान्तरण दिगो विकास लक्ष्यका मुख्य विशेषताहरू हुन् र यी लक्ष्यहरू अविकसित तथा विकासोन्मुख राष्ट्रहरूप्रति मात्र लक्षित नरहेर सबै राष्ट्रहरूप्रति लक्षित रहेका छन् अब क्रमशः चर्चा गरौँ दिगो विकासका 17 लक्ष्यहरू बारेमा दिगो विकासको पहिलो लक्ष्य गरिबीको अन्त्य गर्ने रहेको छ जस अन्तर्गत सबै प्रकारका गरिबीलाई सबै ठाउँबाट अन्त्य गर्ने उद्देश्य लिइएको छ दिगो विकासको दोस्रो लक्ष्य शून्य भोकमरी रहेको छ भने यसका लागि भोकमरीको अन्त्य गर्ने खाद्य सुरक्षा तथा उन्नत पोषण हासिल गर्ने उद्देश्य लिइएको छ दिगो विकासको तेस्रो लक्ष्य आरोग्य तथा कल्याण हो स्वस्थ जीवन सुनिश्चित गर्ने र सबै उमेरका सबै मानिसहरूको कल्याणको प्रवर्धन गर्ने यसको उद्देश्य रहेको छ गुणस्तरीय शिक्षा दिगो विकास लक्ष्यको चौथो लक्ष्य हो र सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने तथा आजीवन सिकाइलाई प्रवर्धन गर्ने यस लक्ष्यको उद्देश्य रहेको छ दिगो विकासको 5 लक्ष्य लैङ्गिक समानता हो यस लक्ष्यको उद्देश्य लैङ्गिक समानता हासिल गर्ने र सबै महिला तथा किशोरीहरूको सशक्तिकरण गर्ने रहेको छ दिगो विकासको 6 लक्ष्य सफा पानी तथा सरसफाइ रहेको छ भने सबैका लागि सफा पानी तथा सरसफाइमा पहुँच सुनिश्चितता गर्ने यस लक्ष्यले उद्देश्य लिएको छ खर्चले धान्न सक्ने स्वच्छ ऊर्जा दिगो विकास लक्ष्यको 7 लक्ष्य हो जस अन्तर्गत सबैका लागि खर्चले धान्न सक्ने भरपर्दो दिगो तथा आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने उद्देश्य रहेको छ यसै गरी दिगो विकास लक्ष्यको 8 लक्ष्य मर्यादित काम तथा आर्थिक वृद्धि रहेको छ यस अन्तर्गत सबैका लागि समावेशी तथा दिगो आर्थिक वृद्धि रोजगारी तथा मर्यादित कामको प्रवर्धन गर्ने उद्देश्य पर्दछ
उद्योग नवीन खोज र पूर्वाधार दिगो विकास को नौ लक्ष्य हो जस अन्तर्गत बलियो पूर्वाधार निर्माण गर्ने औद्योगिकरणलाई दिगो बनाउने तथा नवीन खोजलाई प्रोत्साहन गर्ने कुराहरू पर्दछन् दिगो विकासको दशौं लक्ष्य न्यून असमानता रहेको छ र देशभित्र तथा देश बाहिर रहेका असमानतालाई न्यून गर्ने कुरा यस उद्देश्य अन्तर्गत पर्दछन् दिगो विकास लक्ष्यको 11 लक्ष्य दिगो सहर र समुदायहरू हो यस लक्ष्य अन्तर्गत सहरहरूलाई समावेशी सुरक्षित सबल र दिगो बनाउने उद्देश्यहरू पर्दछन् जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन दिगो विकासको 12 लक्ष्य रहेको छ र दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने यसको उद्देश्य हो यसै गरी जलवायु सम्बन्धी कारबाही दिगो विकास लक्ष्यको 13 लक्ष्य रहेको छ र यस अन्तर्गत जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारबाही थाल्ने कुरा रहेको छ दिगो विकास लक्ष्यको 14 लक्ष्य जमिन मुनिको जीवन हो भने समुद्र महासागर र समुद्री स्रोतहरूको संरक्षण र दिगो प्रयोग गर्ने कुरा यस लक्ष्य अन्तर्गत पर्दछन् जमिनमाथिको जीवन दिगो विकास लक्ष्यको 15 लक्ष्य हो वनको दिगो व्यवस्थापन गर्ने मरुभूमिकरण विरुद्ध लड्ने भूक्षयीकरण रोक्ने त्यसको प्रक्रियालाई उल्ट्याउने तथा जैविक विविधताको क्षतिलाई रोक्ने कुरा यस लक्ष्य अन्तर्गत पर्दछन् दिगो विकास लक्ष्यको 16 लक्ष्य शान्ति न्याय र सशक्त संस्थाहरू हो भने न्यायपूर्ण शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने यस लक्ष्य अन्तर्गत पर्ने उद्देश्यहरू हुन् त्यसै गरी दिगो विकास लक्ष्यको 17 तथा अन्तिम लक्ष्य भनेको साझेदारी यी लक्ष्यका लागि साझेदारी हो दिगो विकासका लागि विश्वव्यापी साझेदारीलाई पुनर्जीवन दिने कुरा यस लक्ष्य अन्तर्गत पर्दछन् अन्त्यमा जाँदा जाँदै यहाँहरूले मानवाधिकार शान्ति दिगो विकास र सामाजिक न्यायका सवालमा गरेका हरेक सकारात्मक प्रयासहरूले सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्नमा मद्दत गर्नेछ भन्दै त्यसतर्फ सबैलाई सचेत रहन अनुरोध गर्न चाहन्छु आउनुहोस् तपाईँ हामी सबै मिली दिगो विकास लक्ष्यका बारेमा जानकारी फैलाउँ हवस् त म कमल कोइराला आजको यस जानकारीमूलक सत्रबाट बिदा लिन चाहन्छु नमस्कार